खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रक्रिया पूरा गर्न मात्रै धान खरिद गरिँदा बाँकेका किसान मारमा परेका छन् खाद्यले धान किन्न सुरु गरेपछि खुसी भएका किसान आफूसँग भएको सबै धान बेच्न नपाएपछि चिन्तित भएका हुन् खाद्यले एक किसानको तीस क्विन्टल मात्र धान खरिद गर्ने नियम बनाएको छ तीस क्विन्टल धान बेच्न पनि ती किसान आफ्नो पालिकाको कोटामा पर्नुपर्दछ एउटा पालिकाबाट एक सय पाँचजना किसानले मात्रै खाद्यमा धान बेच्न पाउँछन् किसानलाई पालिकाभित्र एक सय जनामा पर्नुपर्ने कातिर चुनौती छ भने अर्कातिर त्यहाँको कोटामा परे पनि आफूसँग भएको सबै धान वा बेच्न पाएका छैनन् खाद्यले बजारको भन्दा प्रति क्विन्टल पाँचदेखि छ सय रुपियाँ मूल्य बढी दिएर धान खरिद गरेको छ बाँकी जानकीका चेत राम यादवसँग साठी क्विन्टल धान छ कोटा अनुसार उहाँले तीस क्विन्टल मात्रै खाद्यमा बेच्न पाउने भएका छन् तीस क्विन्टल धान लिएर खाद्यमा आएका किसान यादवले अरू तीस क्विन्टल धान सस्तोमा व्यापारीलाई बेच्नुपर्ने बाध्यता रहेको बताए खाद्यले यो वर्ष नेपालगजमा पच्चिस हजार क्विन्टल धान खरिद गर्ने कोटा निर्धारण गरेको छ खाद्यका स्टोर किपर दिपक शर्माले मोटो धान दुई हजार नौ सय सतसठी साथ र मध्यम धान प्रति क्विन्टल तिन हजार एक सय अठाइस रुपियाँमा खरिद गरिरहेको जानकारी दिए बजारमा मोटो धान दुई हजार तिन सय रुपियाँमा कारोबार भइरहेको छ बाँकीमा यो वर्ष एक लाख चालिस हजार दुई सय सतासी दशमलव पाँच मेट्रिक टन धान उत्पादन भएको छ यसलाई क्विन्टलमा हेर्दा चौध लाख अठाइस हजार पचहत्तर क्विन्टल हुन आउँछ खाद्यले नेपालगजमा पच्चिस हजार क्विन्टल मात्र धान खरिद गर्दैछ